Hello, Namaste, good morning and welcome to my Richa Ghimire YouTube channel. अब मैले इन्टेन्सनली गुड मर्निङ भने किनभने हिजो भर्खर युएस ल्यान्ड भएको र अहिले अमेरिकाको मेरिल्यान्डमा बिहानको समय छ. जेट ल्याग छ, बिहान उठेँ, मुख धोएँ अनि यो असल जुन लगेज छ त्यसलाई व्यवस्थित गर्छु भन्दा मेरो दिमागमा एउटा आइडिया आयो. त्यो के भन्दा, हुन त हामी सबै नेपालीहरूले जब नेपाल जान्छौँ टेन्टरी सपिङ गर्ने, गिफ्ट ल्याउने उही सामान हुन्छ, लुगा फाटो होइन, सुन चाँदी अनि त्यसपछि अरू गरगहना. विशेष त नेपाली ट्रेडिसनमा हामीले जुन युज गर्छौँ त्यस्तो कुराहरू नै हामी सपिङ गर्छौँ. तर योपालि चाहिँ मैले भाँडाकुँडा पनि ल्याएँ. सो या आज म तपाईँहरूलाई म सेयर गर्छु कि मैले बेसिकली होइन सपिङ के गरेँ र युएस नेपालबाट के ल्याएँ भनेर. हुन त यो एपिसोड आउन्जेलसम्म धेरै भ्लगहरू टेलिकास्ट भइसकेका हुन्छ अनि इन्टरभ्युज पनि आइसकेका हुन्छ होइन, तर पनि यो एपिसोड मेरो लागि स्पेसल रहनेछ किनभने म एकदम एक्साइटेड छु मैले यो जुन सामानहरू किनेको छु तपाईँहरूसँग सेयर गर्न. सो Shall we start? म युएस आएदेखिबाट हुन त अब पहिला 3-4 वर्षको पिरियड त त्यति खासै कन्सियस भइनँ, तर पछि आएरसम्म के कुरामा कन्सियस हुन थालेँ भने अब प्लास्टिकको प्रयोग नगर्ने होइन, प्लास्टिकको प्रयोग नगर्ने अनि भाँडाकुँडा पनि यो नन स्टिकहरूमा पनि त्यति मलाई विश्वास छैन, बरु स्टिल अनि यो सिलाबर भन्छ नि हामी नेपाली हाम्रो एउटा जुन टर्म छ त्यो सिलाबरका भाँडाकुँडाहरू, प्लास्टिकका भाँडाकुँडाहरू प्रयोग नगर्ने, बरु स्टिल पित्तल कास्कै अब भाँडाकुँडा प्रयोग गर्नुपर्छ भन्ने सोचाइ आयो. पित्तलका भाँडाहरू त मसँग त्यति थिएन अनि मैले यो पालि नेपाल जाँदाखेरि बेसिकली त्यही कुराहरू नै किनेँ, जसको फलस्वरूप यो कसौडी, यो चाहिँ पित्तलको कसौडी हो होइन. अब सधैँ डेली बेसिसमा प्रयोग गरेर यसमा पकाएर हुन्छ नि यसलाई लाइफस्टाइलमा ल्याउनु त गाह्रै हुन्छ, तर पनि मैले के सोचेको छु भने विकेन्डमा र विशेष त हाम्रो घरमा नेपाली नै खाना पाक्ने भएर चाहिँ हप्ताको 2-3 दिन चाहिँ मलाई यसमा पकाउने एकदम रहर छ. अब मैले सुन्नमा आएको अनुसार चाहिँ यो पित्तलको भाँडोमा चाहिँ खास मेरो गोलभेडा त्यति युज गर्नु हुँदैन भन्ने सुनिन्छ. अब कतिको सत्य हो त्यो थाहा पनि छैन, अब सुनेको कुरा झट्टै विश्वास पनि गर्नु मन लाग्दैन आजकल. म यसबारे अलिकति रिसर्च गर्छु र मैले यसको कभरमा सानो पित्तलको थाल पनि पाएँ. सो यो पित्तलको कसौडी, डेक्ची. अब पित्तलको कसौडीको कम्पेयरमा चाहिँ डेक्ची अलि हलुको नै हो होइन, पकाउन सकाउन पनि एकदम इजी हुन्छ जस्तो लाग्यो मलाई. अब डेक्चीमा के पकाउँदा हुन्छ मलाई तपाईँहरूले आफ्नो कमेन्ट सेक्सनमा चाहिँ सेयर गर्नु होला, इफ यु गाइज आर इन्ट्रेस्टेड. तर मलाई चाहिँ यो बाहिर पनि तामा भित्र पनि तामा भएको भएर यो जग मैले काठमाडौँ घरमा पनि प्रयोग गरेँ अनि यसलाई ऱ्याप गरेर युएस पनि लिएर आएँ. तामाको जग छ, तामाको जगमा पानी खानु स्वास्थ्यको लागि एकदम लाभदायक हुन्छ होइन. भरसक प्लास्टिकको बोतलमा चिसो पानी खाए पनि त्यो खासै राम्रो होइन, त्यस कारण तामा, पित्तल, काँस यिनीहरू नै प्रयोग गर्नुपर्छ. पहिला पहिलाको जमानामा त छन् होइन चाँदीका भाँडाकुँडाहरू युज गरिन्थ्यो. हुन त युएसमा पनि काँसको थाल छ मसँग, तैपनि मलाई अलिकति धेरै नै चाहिएको भएर कहिलेकाहीँ हुन्छ नि साथीभाइ सर त सबै मिलेर थकाली खाना बनाएर खाना चाहिँ मिठो हुन्छ भनेर चाहिँ मैले फेरि एड गरेँ है काँसको थालहरू. अनि यसको चाहिँ खास गरी काँसको थाल किन्दा हजुरहरू पनि विचार गर्नुपर्ने कुरा चाहिँ के रहेछ भने यसको जुन धार छ अलि तिखो हुँदो रहेछ. पहिला मैले किनेँ, प्रयोगमा पनि ल्याएँ उता काठमाडौँमा, तर पछि धारबाट अलि डर लाग्यो किनभने बच्चाहरूले पनि खान्छन् यो थालमा, त्यही भएर यसलाई फेरि मसिनले हाम्रो पसले दाजुलाई रिक्वेस्ट गरेर यसलाई फेरि मसिनले हामीले इभन बनायौँ. सो अहिले सेफ छ यो प्रयोगको लागि यो थालहरू हो, यो पित्तलको डाडु अनि पनि है. यो पनि त बेसिकली हामी होइन माम पकाउँदाखेरि खाना बनाउँदाखेरि हामी युज गर्छौँ. यो पनि खास मलाई लाग्छ डेली बेसिसमा प्रयोग गर्न गाह्रै हुन्छ, तर मैले अघि भने जस्तै 2-3 दिन, हप्ताको 2-3 दिन चाहिँ प्रयोग गर्दा राम्रो पनि हुन्छ. यो चाहिँ मेरो फ्यामिलीको घरमा रहेको थियो करुवा, मेरो बिहाको करुवा हो यो. अनि यसलाई चाहिँ अब यो जुन पिताम्बरी छ यो पिताम्बरी प्रयोग गर्दाखेरि यो चाहिँ पुरै टल्किने भएको भएर चाहिँ मैले काठमाडौँ घरबाट लिएर आएँ यो. अनि यसै गरी यो गिफ्ट छ हरिवंश आचार्य दाईले चाहिँ हाम्रो बिहेमा रिसेप्सनमा दिनुभएको गिफ्ट, अनि मलाई चाहिँ यो छोड्न मन लागेन काठमाडौँमा, मलाई अमेरिकै ल्याउन मन लाग्यो होइन. अब यसलाई मजाले पिताम्बरीले मजाले सफा गरेर घोटेर म यसलाई राखेर पूजा पनि गर्नेछु. यो चाहिँ गिफ्ट फ्रम महजोडी एन्ड आई रियली एप्रिसिएट एन्ड आई एम ग्ल्याड द्याट यु नो आई ह्याभ दिस. पित्तलको ग्लासहरू,
थकाली सेट खाँदाखेरि हुन्छ नि म तपाईँहरूलाई पछि देखाउँछु पनि होइन थकाली सेटको लागि मैले स्पेसली यो पित्तलको ग्लासहरू पनि लिएर आएँ अनि यो काँसको कचौरा है सानो सानो कचौरा पनि भेटाएँ मैले यो चाहिँ खास मैले नारायणघाटमा किने होइन अनि यो चाहिँ यसमा हुन्छ नि टमाटरको चटनी अथवा कुनै अचार राखेर सर्भ गर्दा चाहिँ राम्रो देखिन्छ जस्तो लाग्यो अनि यो पनि लिएर आएँ मैले तपाईँहरूलाई विशेष देखाउनु पर्ने कुरा चाहिँ के छ भने अब सेल पकाइन्छ होइन सेलमा अब पहिल्यैदेखि पकाएर हात बसेको छैन त्यही भएर पर्फेक्ट कहिले पनि हुँदैन मैले बनाउँदाखेरि लास्ट टाइम पनि म र शङ्करजीले यो यो सोसियल डिस्टेन्सिङको टाइममा एकदम ट्राई गरेका थियौँ खासै गोलो भएको थिएन अनि मैले के भेट्टाएँ भन्दा यस्तो खाले सेल पकाउने भाँडा र यो जुन डल्लो छ यसले चाहिँ सेललाई गोलो बनाउन मद्दत गर्दो रहेछ क्या त्यही भएर यो पनि लिएर आएँ मैले त्यसै गरी मसँग एउटा सानो हुन्छ नि त्यो दाल झान्न अथवा अचार झान्नको लागि सानो मसँग एउटा तावा पनि छ त्यो पनि देखाउँछु यहाँहरूलाई यो चाहिँ झान्नको लागि पनि प्रयोग गरिन्छ अनि त्यसपछि नेवारी घरहरूमा सानसानो हामी अम्लेट खान्छौँ नि त्यो अम्लेट पनि खास यसमा बन्छ त्यही भएर मलाई यो भाँडा एकदम किन्न मन थियो किने अब मलाई यो भाँडा सबै कुरा मन पऱ्यो तर यो मलाई ह्यान्डल मन परेन यो ह्यान्डल खास पुरानो घरमा जुन नेवारी घरहरूमा तपाईँहरूले देख्नुहुन्छ ट्रेडिसनल घरहरूमा चाहिँ यो पनि खास यहीँसम्म फलामकै हुन्छ हुन त अब हात नपोलोस् भनेर यो रिइन्भेन्ट गरिएको हुनसक्छ तर मलाई चाहिँ यो कलर के पछि गएर कस्तो देखिने हो भन्ने कुरामा डाउट छ होइन तर भाँडा चाहिँ मलाई मन पर्यो यसमा झान्न पनि मिल्छ दाल अचार अनि अथवा अम्लेट पनि सानो पाउच जस्तो बनाउनु मिल्छ यो त रह्यो भाँडा कुराहरू होइन अनि मलाई अरू तपाईँहरूलाई सेयर गर्न मन लागेको कुरा चाहिँ के भने अर्को मलाई तपाईँहरूसँग सेयर गर्न मन लागेको कुरा यो हो मसलाहरू त यहाँ पनि नपाउने होइन यहाँ नेपाली ग्रोसरी स्टोर छ यसै गरी इन्डियन ग्रोसरी स्टोर छ होइन तर उता अब हाम्रो घरमा चाहिँ विशेष नेपाली खाना पाक्ने भएको भएर चाहिँ उता नेपालको मसलाको स्वाद चाहिँ एकदम अथेन्टिक एकदम ओरिजिनल लाग्छ क्या त्यही भएर पनि हामीले धेरै कुराहरू उताबाट लिएर आयौँ जस्तो यो मसला हो है जिरा धनियाँको धुलो यसै गरी यो मिक्स मसला हो मस्यौरा अनि यो चाहिँ धनियाँको धुलो अनि साथीभाइहरूले पनि विशेष माया गरेर हुन्छ नि अब गुन्द्रुक प्याक गर्दै दिँदै गरेँ होइन साथीभाइ आफ्नो हृदय इष्टमित्रले गुन्द्रुक भयो त्यसै गरी अर्को एकदमै मनपर्ने कुरा चाहिँ मलाई अरू यो अलि के यो नराम्रो मानिन्छ अथवा मानिँदैन थाहा छैन तर मेरो हजुरआमाको पनि खाना खाइसकेपछि सुपारी खान बानी थियो मेरो मम्मीको पनि बानी थियो मेरो पनि बानी भयो जस्तो मलाई एकदम सुपारी खान मन लाग्छ बिहानको समय छ तर रेजिस्टरै गर्न सकिनँ है सो आइम सरी म खाँदैछु सुपारी म एउटा टिपिकल किलागलको वैद्य पसलमा गएको थिएँ नि हो त्यहाँबाट लिएर आएको यो वैद्यको औषधिहरू कपालको लागि कपाल झर्ने समस्याको लागि है अनि यो अमलाको पाउडर अब कपडाहरू पनि अनलाइन सिस्टमले गर्दाखेरि धेरै कुराहरू हुन्छ नि एउटा आफ्नो औँलामा छ अहिले होइन तर नेपाल जाँदाखेरि चाहिँ आफ्नो साथीभाइ इष्टमित्रलाई सम्झिन मन लाग्यो किन उहाँहरू पनि नेपाल जाँदा नेपालबाट आउँदा हामीलाई सम्झिनुहुन्छ त्यही भएर सानो हुन्छ नि यस्तो सानो गिफ्ट र्याप बनाएर नाम लेख्दै त्यस्तै उहाँहरूलाई हामीले सानसानो केही कुराहरू ल्याइदिएको छौँ त्यसमा अरू केही होइन यस्तै नेपाली अब तिज सायद यो टेलिकास्ट हुन्जेलसम्म त तिज पनि गइसक्छ होला तर त्यही अब चाडपर्व पनि नजिक आयो होइन अनि साथीभाइहरूलाई सम्झिँदाखेरि उहाँहरूलाई काम लाग्ने कुरा जस्तै कुर्ता सुरुवाल भयो साडी भयो केटाहरूलाई दसैँमा टिका लाउने डाल हुन्छ नि कुर्ता पैजामा जस्तो भयो चुरा टिका पोते यिनीहरू नै सम्झेर लिएर आएको छौँ होइन यस्तो सानो सानो गिफ्ट बनाउँदै उतैबाट ऱ्याप गरेको यो चाहिँ यो चाहिँ चुराहरू भयो होइन सानो सानो सोभिनियर्स पनि यो बच्चाहरूले उहिले नै राति नै खोले होइन जस्तो सानो सानो सोभिनियर्स नेपालको सम्झनामा बच्चाहरूको लागि गिफ्ट दिनुभएको हाम्रो सिमोनजीले यो चाहिँ
गेस गर्नु यो के होला यो के भन्दा यो चाहिँ एकदम भाइरल रहेछ होइन त्यो के भन्दा टिकटक टिकारे अनि यो चाहिँ चुरा मैले आफ्नो लागि लिएको 2.8 किनभने मेरो हात अलिक म मोटी छु मेरो हात अलिक ठुलो छ हेभी छ होइन अनि यो चाहिँ मेटलको हो अनि यो अर्को मैले कपालमा लगाउनको लागि किनेको अनि यो चाहिँ मेरो स्कुल फ्रेन्ड सुलोचनाले चाहिँ मलाई दिनुभएको एकदम सोभिनियर राम्रो क्युट दुला दुलै अनि यो चाहिँ मैले बाँड्नको लागि लिएर आएको कि आफ्नो साथीभाइहरूलाई अनि मलाई पनि भनेर अब यो पोते भयो होइन अनि त्यसपछि चुरा भयो तिजको अवसरमा बाणी यो एपिसोड आउन्जेलसम्म त बाणी पनि सकेको हुन्छु यही नै हो मैले तपाईँहरूसँग सेयर गर्न चाहेको अब यो ग्लोबल वार्मिङ अब अहिले हाम्रो इन्भाइरोमेन्ट यति पोल्युटेड छ होइन मैले विगत केही दिनहरूमा भनेको पनि छु कि अहिले कोरोना भाइरस छ मलाई लाग्छ यो ग्लोबल वार्मिङको कारणले यो धेरै प्लास्टिकहरू प्रयोग गरेको कारणले हाम्रो लाइफस्टाइल गलत भएको कारणले चाहिँ यस्तो भाइरसहरूसँग अबका दिनहरूमा हामीले लडिरहनुपर्छ त्यस कारण मैले त एउटा इनिसिएसन दिएँ त्यो के भन्दा मैले अन्जानमा प्रयोग गरेँ भने थाहा छैन तर जान जान चाहिँ म प्लास्टिकको प्रयोग बिल्कुलै गर्दिनँ है त्यही भएर पनि मैले यो बेसिकली मलाई नेपाल जाँदाखेरि अरू केही मैले गर्न नपाए पनि म यो सामानहरू चाहिँ किन्छु भन्ने थियो होइन मैले किने पनि अनि मैले तपाईँहरूलाई अघि सेयर पनि गरेँ कि हुनसक्छ म डेली बेसिसमा यो युज गर्न नसकुला होइन तर भरसक आफूले समयले भ्याएको खण्डसम्म आफ्नो क्षमताले भ्याएको खण्डसम्म चाहिँ म यी भाँडा बर्तनहरूमा नै आफ्नो खाना बनाउँछु बच्चाहरूलाई पनि खुवाउँछु हामी आफै पनि खान्छौँ होइन त्यस कारण या थ्याङ्क्स फर वाचिङ तपाईँहरू पनि प्लास्टिक प्रयोग कम गर्नुहोला होइन अनि त्यही स्टे सेफ बी हाइजेनिक र या बाई बाई तपाईँहरूलाई यो भिडियो मन परेमा प्लिज सब्सक्राइब लाइक अनि सेयर गरिदिनु होला